म घर जाँदा मैले गाडी चलाएँ, मैले कुनै कारणवश मेरो लाइसेन्स समातियो भने मलाई कारवाही गर्ने कि नगर्ने भनेर छानबिन समिति बनाउनुहुन्छ कि आफ्नो ढङ्गले उसलाई काम गर्न दिनुहुन्छ? सरकारको अहिलेको तरिका हेर्दा यो रवि लामिछानेको लाइसेन्स समातिएको छ, यसलाई कारवाही गर्ने कि नगर्ने भनेर एउटा समिति बनाउँछ, त्यो त अब देखिएको छ। सुन समाउने ठाउँमा आयो, त्यहाँ पनि समिति बनाएको छ। नियामक निकायहरू छन्, आफ्नो जुडिसियरीमा परेको, दूरसञ्चार प्राधिकरणको जुडिसियरीमा परेको कुरालाई पनि प्रधानमन्त्रीलाई ड्र्याग गर्नुको कारण के हो? प्रधानमन्त्री किन ड्र्याग भइरहेको? यहाँ सञ्चार मन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँको मादतको प्राधिकरणको क्षेत्राधिकार हो कि होइन? कानुन पल्टाउनुहोस्, कुन पान्नामा छ सहयोग चाहिए भन्नुहोस्। त्यो क्षेत्राधिकारभित्र भएको कुरालाई समिति बनाउनु पर्ने कारण के हो? एउटा कुरा यहाँ मैले स्पष्ट हुन सकिनँ, यो कुरामा अलिकति स्पष्ट हुनु पर्यो। हाम्रा निकायहरूलाई निकम्मा बनाउने काम किन भइरहेको छ? एउटा कुरा के बुझौँ भने, अरबौँ रुपियाँ कमाउने कम्पनीको सेयर बिक्री हुँदा कर तिर्नु पर्छ कि पर्दैन भन्ने जेनरल क्वेसन होइन, यो पर्छ, यु ह्याभ टु पे। त्यसमा कहाँ समितिको कुरा आयो? यहाँ कहाँ कसको जुडिसियल आफ्नो क्षेत्राधिकारभित्र, कसको क्षेत्राधिकारभित्र किन कारणले परेन, कुन कारणले दिएन, यो कुरा हेर्न पर्यो। राम्रो गरेकोलाई त राम्रो भन्न पनि त सक्नु पर्यो। नियामक निकाय हुँदाहुँदै सरकारले किन छुट्टै समिति बनाउनु पर्यो भन्ने कुरा मान्य सदस्यहरूले राख्नु भएको छ। यसमा म छोटोमा के मात्रै भन्छु भने, नियामक निकायले नियमन गर्ने सम्बन्धमा छुट्टै कानुनी व्यवस्था छ। मलाई लाग्छ हामी सबैलाई यो कुराको जानकारी छ। सो अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले प्रचलित कानुन बमोजिम भए नभएको सम्बन्धमा नियमन र कारवाही गर्ने नै छ। उसलाई त्यसो गर्न कहीँ यसले रोकेको पनि छैन, रोक्ने मनसाय राखेको पनि छैन। तर यो खरिद बिक्री प्रक्रियामा, यो खरिद बिक्री प्रक्रियामा राजस्व छली, नेपाल सरकारमा स्वामित्व हस्तान्तरणका सम्बन्धमा कानुनी व्यवस्थाको उल्लङ्घन भएको हो कि भन्ने आम चासो रहेको र यसबाट नेपालको समग्र दूरसञ्चार क्षेत्रको विकास र वैदेशिक लगानीमा पार्ने प्रभावका बारेमा छुट्टै अध्ययन गर्नुपर्ने आवश्यकता महसुस भएकोले जुन दूरसञ्चार प्राधिकरणले मात्रै गर्न सक्ने स्थिति होइन भएकोले यो समिति बनाइएको हो। म बडो प्रष्टसँग भन्न चाहन्छु, यस समितिको काम कारबाहीबाट नियामकको नियामकीय अधिकारमा कुनै हस्तक्षेप र असर पार्दैन, यो कुरा सचेत रूपले गरिएको छ। त्यसकारण नियामकले आफ्नो भूमिका कानुन त पुरा गर्छ, म यति भन्न चाहन्छु। र म यो कुरा पनि थप्न चाहन्छु, त्यति बेला सञ्चार मन्त्रालय मन्त्रीजी सचिवजीदेखि लिएर दूरसञ्चार प्राधिकरण लगायत सबै सम्बन्धित निकायहरू सँगै बसेर यसरी जानुपर्छ भन्ने निष्कर्षको आधारमा गरिएको छ। यो प्रधानमन्त्रीले या क्याबिनेटले कसैसँग सल्लाह नगरिकन गर्न हुन्छ कि हुँदैन भन्ने नै नगरिकन गरेको विषय होइन। पर्याप्त छलफल, बहस र साझा निष्कर्षसहित गरिएको कुरा हो। म पहिला यो कुरा स्पष्ट गर्न चाहन्छु। अब समिति बनाउने बारेमा मान्य सदस्यहरूले उठाउनु भयो, त्यसको बारेमा नि मैले अलिक प्रश्न पार्नुपर्ने देखेँ। पहिलो कुरा त मान्य सदस्य यहाँ बाहिर प्रश्न उठ्यो, समिति बनाइयो, समितिको प्रमुख भनेर जसलाई बनाइयो टङ्कमणि शर्माको नेतृत्वमा बनाइयो, टङ्कमणिकै बारेमा प्रश्न उठ्यो भनेर भनिएको छ। प्रश्न उठे त उठ्यो, तर त्यसको सहज जवाब छ, म प्रश्न भन्न चाहन्छु। प्रश्न उठेको कहाँनिर हो त? पहिला महालेखा परीक्षणबाट नै यति चाहिँ बेरुजु भनेर भनियो, अर्को पटक त्यो हटाइयो भन्ने छ, हटाइएको छैन। म एउटा वक्तव्य महालेखा परीक्षकको कार्यालयबाट 29 गतेको दिन जारी भएको, मङ्सिर 29 गते दिन जारी भएको वक्तव्य यहाँ पढ्नै पर्ने भयो, किनकि कन्फ्युजन हामीमा कसैमा पनि हुन भएन। नेपालको संविधानको धारा 241 बमोजिम महालेखा परीक्षकको महालेखा परीक्षकले सङ्घ र प्रदेशका सबै सरकारी कार्यालय एवं स्थानीय तहको लेखा परीक्षण
गर्ने व्यवस्था छ। लेखा परीक्षणको क्रममा देखिएका कैफियतहरू समिति लेखा परीक्षण प्रारम्भिक प्रतिवेदन जारी गर्ने तथा सोको प्रतिक्रिया पश्चात कायम बेरुजुहरू वार्षिक प्रतिवेदनमा समावेश हुन्छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा लेखा परीक्षणको विवरण, बेरुजु स्थिति, गत विगत वर्षदेखिको बेरुजु, यस वर्षको भर्स्योट र सम्परीक्षण तथा हालसम्मको अध्यावधिक बेरुजु उल्लेख गरिन्छ। महालेखा परीक्षकको 60 वार्षिक प्रतिवेदन 2079 सम्म अध्यावधिक बेरुजी एवं कारवाही गरी टुङ्गो लगाउनु पर्ने रकम समेत ₹69.79 करोड रहेको छ। उक्त रकममा नेपालको एक दूरसञ्चार सेवा प्रदायकबाट असुल गर्न बाँकी रहेको कर बेरुजु समेत संलग्न रहेको र सम्बन्धित निकायले फर्स्योट गरी सम्परीक्षण नभएसम्म बेरुजु कायम नै रहने बेहोरा जानकारीका लागि अनुरोध छ। हटाइएको छैन, त्यो कहाँको अनुसूचीमा जाँदो रहेछ, गत सालको चाहिँ त्यो अनुसूचीमा कायमै छ, बेरुजु कायम नै छ भनेर अस्तिको दिन महालेखा परीक्षकको कार्यालयबाट सहायक प्रवक्ता रमेश सुवेदीको नामबाट वक्तव्य जारी भएको हुनाले मान्य सदस्यहरूले जो चिन्ता व्यक्त गर्नुभयो नि त्यो प्रमुखकै बारेमा प्रश्न त कहिले काहीँ उठ्छ, त्यो ठिक ग्राउन्डमा टेकेर उठ्यो कि अथवा शङ्काको भरमा उठ्यो कि अथवा बुझेर या नबुझेर उठ्यो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। त्यहाँदेखि यो वक्तव्य महालेखा परीक्षक कार्यालयकै यो वक्तव्यले टङ्कमणि शर्मा यो बेरुजु कायम गर्ने र त्यो हुनुपर्छ भन्ने मध्येको हो भन्ने प्रश्न हुन्छ, त्यसकारण उहाँ बिल्कुल उपयुक्त पात्र हो यो छानबिनमा। र म मान्य सदस्यहरूलाई के पनि भन्न चाहन्छु भने व्याख्या गरेँ भने लामो हुन्छ, त्यतापट्टि पनि म जान्न, मैले भने म धेरै गम्भीर छु यो विषयमा, राष्ट्र र जनताको हितका विपरीत हुन खोजेको चाल चलखेललाई रोक्नको लागि अन्तिम लडाइँ लड्छु भनेर अगाडि बढेको छु। म जस्तोसुकै मूल्य चुकाउन पऱ्यो भने पनि राष्ट्र र जनतालाई क्षति हुने काम गर्न दिन्न भनेर अगाडि बढेको हो। यो कुरा मान्य सदस्यहरूलाई प्रष्ट भन्न चाहन्छु। र तपाईँहरूले हेर्नुभयो भने एकजना सचिवलाई राखिएको छ त्यो समितिमा, जसले अहिले तपाईँहरूले पनि भन्नुभयो नि मुद्दा पर्यो, त्यो मुद्दा हामीले हारेको भए झन्डै 57 अरब नेपालले तिर्नु पर्थ्यो, तर जो राखिया छ फडिन्द्र गौतमलाई, उहाँले यति राम्रो भूमिका खेल्नु भएर चाहिँ नेपाललाई जिताउने मध्ये मुख्य कर्मचारी हुनुभयो उहाँ, त्यही साथी त्यही सचिवलाई हामीले राखिया छ। मान्य सदस्यहरू बुझ्नु होला, यहाँ कहीँ कतै लुपहरू नरहोस्, यस्तो व्यक्तित्वहरू त्यहाँ जाउन् जसले राष्ट्रको हितमा हाम्रो संविधान ऐन कानुनको व्यवस्था र हाम्रो हितभन्दा बाहिर नसोच्नु, त्यो जेन्युननेस त्यो इन्टिग्रिटी भएका मान्छे खोजी राखिया छ। यो कुरा मान्य सदस्यले राम्रोसँग आत्मसात गर्न जरुरी छ भन्न चाहन्छु। अर्को सिए चार्टर्ड एकाउन्टेन्टको जो एसोसिएसन छ, एसोसिएसनको प्रमुख कसैको मुख हेरिया छैन, संस्थागत रूपले त्यसको जो नेता हो त्यसको प्रमुखलाई राखिया छ। त्यसले पनि के देखाउँछ भने सरकारले यो विषयमा बिल्कुल निष्पक्ष रूपमा र सही तथ्य जे हो त्यही होस् भन्ने चाहिँ उद्देश्यका साथ यो समिति गठन गरेको छ। त्यहाँदेखि यसलाई पुनर्विचार गर्नुपर्ने आवश्यकता छैन। समिति अस्तिसम्म अलिकति कन्फ्युजनमा थियो, मैले अघि नै भने आज अस्तिदेखि चाहिँ फेरि बडो सहज वातावरणमा छानबिन मात्रै होइन यसले गर्ने अध्ययन पनि भनिएको छ। हामीले टिओआर बडो प्रष्टसँग क्याबिनेटले टिओआर दिएको छ, त्यो टिओआर अन्तर्गत काम भइराखेको हुनाले यो समितिको बारेमा फेरि प्रश्न उठाइराख्नु र शङ्का गरिराख्नु आवश्यक छैन, म बडो प्रष्टसँग भन्न चाहन्छु।